चुनाव मुख में आईसक्य मतदाता अपना प्रतिनिधि छन्न तम तैयार भर बस उम्मेदवार मतमागने जनता को घर दैलो में पुगिख्यान चुनाव पच्चीस नया सरकार बनने निस मतदाता को जीवन में आमूल परिवर्तन का नारा सार्थकता सा पाउल या नियति फेरी उस्त हो प्रश्न भने अनुत्तरित नै नल का उम्मीदवार देखि स्वतंत्र उम्मीदवार विकास समृद्धि का नारा सहित मतदाता को घर में पुगे मतदाता में आक्रोश कम होना एक रिपोर्ट

चुनावपछि को प्रधानमन्त्री बन्ने भन्ने विषयले प्रवेश पाइसकेको छ दलहरूभित्र प्रधानमन्त्रीका लागि उम्मेदवारी घोषणाको बाढी नै छ भन्दा पनि फरक नपर्ला यो श्रृङ्खला नेपाली कंग्रेसमा अन्य ने दलभन्दा धेरै देखिन्छ रामचन्द्र पौडेल शशाङ्क कोइराला गगन थापा लगायत नेताहरूले सार्वजनिक रूपमै प्रधानमन्त्री बन्ने आकांक्षा व्यक्त गरिसकेका छन् शेरबहादुर देउबा प्रधानमन्त्रीका स्वाभाविक दावेदार नै हुन् थापाले आफू प्रधानमन्त्रीको उम्मेद्वार बन्न पनि निर्वाचित हुनुपर्ने दावी गर्दै गर्दा डाक्टर शशाङ्क कोइरालाले आफू पार्टी र सरकारको नेतृत्व गर्न तयार रहेको भन्दै थापाले पर्खिनुपर्ने बताइरहेका बेला कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले देउबा नै प्रधानमन्त्री हुने भन्दै कुटिल रूपमा खरो जवाब फर्काउँदै आएका छन् हाम्रो यो प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था यसको एउटा बाटो छ हामी निर्वाचित भएर सांसद बन्छौँ सांसद बनेपछि संसदीय दलको चुनाव हुन्छ त्यो संसदीय दलको चुनाव म लड्ने हो त्यो चुनाव लड्ने हो म जित्ने हो र त्यो लडेर जितिसके पछाडि जो नेपाली कङ्ग्रेसको संसद दलको नेता हुन्छ त्यही प्रधानमन्त्रीको उम्मेद्वार हुने हो त्यो लड्दै लडेन भने त प्रधानमन्त्रीको उम्मेद्वारै बनिएन त्यो प्रधानमन्त्री उम्मेद्वार हुनको लागि मैले संसदीय दलको नेता जित्नु छ संसदीय दलको नेता जित्नको लागि मैले यहाँबाट सांसद जित्नु छ कसलाई के हुन मन लागेको छ पार्टी पहिला जित्नु पऱ्यो गठबन्धनले जित्नु पऱ्यो र पार्टीले जितेपछि पनि पार्टीको चाहिँ संसदीय दल हुन्छ चा, संसदहरूको चाहिँ बिचबाट चाहिँ संसदीय दलको नेतृत्व चुनिन्छ त्यहाँ हाम्रो कुनै एकाधिकारवादी अधिनायकवादी नेताले जे भन्छ एउटा नेताले जे भन्छ त्यही हुने पार्टी त होइन प्रधानमन्त्रीको दौड़मा एमालेबाट केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रबाट पुष्पकमल दाहाल पनि छन् संसदीय मूल्य मान्यता अनुसार र प्रतिनिधि सभामा निर्वाचित सबै सांसद प्रधानमन्त्रीका लागि योग्य हुन् एमाले सरकार बनाउने अवसर पाएमा ओली नै प्रधानमन्त्री बन्नेछन् रामचन्द्र पौडेललाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिदिएका उनी आफू पनि प्रधानमन्त्री बन्ने सम्भावना रहेको दावी गर्दै आएका छन् उहाँको पुरै सम्भावना छ उहाँ यहाँबाट जितेपछि मुख्यमन्त्री बन्ने पुरै सम्भावना छ

त्यो दायित्व जनताले मत मार्फत मङ्सिर चारमा दिँदैछन् जनता सहित तयार भइसकेका छन् भने उम्मेद्वार तयार किन नहुने न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट